हामी त्यहाँ गयौँ, गाडी लिएर त्यहाँ हामी सामान बेच्न थाल्यौँ। बेच्न थालिसकेपछि अनि हामीलाई केही व्यापारीहरूले आएर त्यहाँ अलिक तङ गर्नुभयो, तिमीहरूको गाडी फोरिदिन्छौँ, अब भोलिबाट गाडी आउन दिँदैनौँ, गाडी सबै हामी चाहिँ कब्जा गर्छौँ, तिमीले हाम्रो रोजीरोटी चाहिँ बर्बाद गर्यौ भनेर कुरा गर्नुभयो। ठिक छ, अब तपाईँहरूको रोजीरोटी हामीले बर्बाद गरेको हो भने उपभोक्तासँग त हामी पनि सोध्छौँ, हामीले उहाँहरूको मुख मार्ने कामहरू गर्दैनौँ, उपभोक्तालाई हामी सोध्छौँ। यो ज्यादती गर्ने हामीलाई आज सहकारीले आएर हाम्रो दैला यसरी सुलभ रूपमा चाहिँ तरकारी ल्याउने अनि तिमीहरू गाडी फोर्ने, अब तिमीहरूको पसल हामी बन्द गर्छौँ। गाउँमा सहकारीले कलेक्सन गर्ने, उसले गाडीमा हालेर हामी जहाँ ल्याएर झार्ने गरी पठाइदिने अनि हामीले चाहिँ यहाँ उपभोक्ता बिचमा वितरण गर्ने। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यतिखेर विश्व कोरोना महामारीको सन्तासमा बाँचिरहेको छ। कोरोना महामारी सँगसँगै अब भोकमरीको समस्या पनि आउने हो कि भन्ने चिन्ताले पनि पिरोलिरहेको छ। आर्थिक समस्या झनै डमाडोल हुने स्थितिमा पनि पुगेको कतिपय अर्थविदहरूले बताउने गर्नुभएको छ। यतिखेर हामी नियमित फिल्ड रिपोर्टिङमै छौँ र आज हामी भने अलि फरक तरिकाले प्रस्तुत भएका छौँ। कृषि क्षेत्रमा विगत लामो समयदेखि विभिन्न कृषि सहकारीहरूले काम गरिराख्नु भएको छ। ती सहकारीहरूको नेतृत्व गर्दै नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ पनि छ, सहकारीहरूको छाता सङ्गठन हो, जस अन्तर्गत आज रहेर आज हामी कुराकानी गर्छौँ। आज हामीसँग नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको अध्यक्ष खेम पाठक हुनुहुन्छ। उहाँ लकडाउन सुरु भएकै मितिदेखि अहिलेसम्म नियमित किसानहरूको सम्पर्कमा र तरकारी लगायतका विभिन्न खाद्यान्नहरू कसरी आपूर्ति गर्न सकिन्छ, कसरी बजारीकरण गर्न सकिन्छ भनेर खटिराख्नु भएको जानकारी पाए लगत्तै हामी उहाँले सुरु गर्नुभएको एउटा सानो काम पनि सुरु गर्नु भएको छ। यो हाम्रो लागि धेरै ठुलो हुनसक्छ, तर कृषि सहकारी सङ्घले एउटा सानो प्रयास हो, यो चाहिँ सरकारको अनुरोधलाई स्वीकार्दै यो प्रयास के कस्तो प्रयास गरिराख्नु भएको छ र कृषि सहकारीहरूले यतिखेर कस्तो भूमिका निर्वाह गर्न सक्छन् भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल कृषि सहकारी सङ्घ केन्द्रीय सङ्घका अध्यक्ष खेम पाठक। यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू, धन्यवाद। के छ लकडाउनको अवस्थामा चाहिँ यहाँले कसरी यो लकडाउनको समय बिताइराख्नु भएको छ? मैले त खालि लकडाउन सुरु भएको भोलिपल्टबाट नै यहाँ चाहिँ हामीलाई मन्त्रालयले पनि बोलाएर यो आपूर्ति मन्त्रालयमा एउटा समिति बनाएर रहेछ। हाम्रो चाहिँ आपूर्ति मन्त्रालयको सहसचिवज्यूको संयोजकत्वमा त्यहाँ मलाई पनि मिटिङमा बोलाउनु भयो। सरकारको तर्फबाट अहिले काठमाडौँ भ्यालीभित्र खानेकुराहरूको अभाव हुन नदिनको लागि र हरियो तरकारीहरू चाहिँ उपभोक्ता बिचमा पुर्याउनको लागि चाहिँ सहकारीको भूमिका के हुनसक्छ, तपाईँले त्यो भूमिका निर्वाह गर्नुहोस् भनेर चाहिँ त्यो बैठकमा चाहिँ मलाई पनि बोलाएर त्यो कुरा गर्नुभयो। हाम्रो केन्द्रीय सङ्घबाट पनि हामी बैङ्कबाट पनि गएको थियौँ, साना किसान बैङ्कबाट। जुन दिन तपाईँले काठमाडौँमा तपाईँहरूको उपस्थिति हुनु पऱ्यो भन्नुभयो, त्यो दिनबाट चाहिँ त्यसको भोलिपल्टबाट हामीले किसानको बारीमा भएको तरकारी चाहिँ हरियो तरकारीलाई काठमाडौँमा हामीले भोलिपल्टबाट ल्याउन सुरुवात गऱ्यौँ र सरकारले चाहिँ 11 ठाउँमा केन्द्र तोकेको थियो, कालीमाटी र बल्खुभन्दा बाहिर। त्यो सडकमा जहाँ केन्द्र तोकेको थियो त्यो केन्द्रमा चाहिँ हामीले गाडीहरू लिएर आएर त्यहाँ तरकारी चाहिँ उपलब्ध गराउने कामहरू गऱ्यौँ, जसले गर्दाखेरि कालीमाटी बजारबाट बल्खुबाट चाहिँ त्यहाँको व्यापारी बाहिर आउनको लागि गाह्रो मानिरहेको बेलामा हामी सहकारीले त्यो तोकेको केन्द्रमा पहिलो गाडी ल्याएर हामीले बिक्री वितरण गर्न सुरु गऱ्यौँ, जसले गर्दाखेरि अहिले कालीमाटीमा त्यो धेरै मान्छेको चाप त्यहाँ रहने भएर यसले चाहिँ अहिलेको रोग फैलिने कुरा चाहिँ त्यहाँबाट पनि एकदम अप्ठ्यारो हुनसक्छ भनेर त्यसलाई हालकालाई त्यहाँ त्यो बिक्री वितरण नगर्ने, त्यहाँ मान्छेको चाप हुन नदिने र सरकारले तोकेको केन्द्रमा लग्यो भने चाहिँ त्यो ठुलो चाप त्यहाँ हुँदैन र अनि उपभोक्ताले सहज ढङ्गले नजिक उत्पादित वस्तु पनि पाउन सक्छन् र भिडभाड पनि हुँदैन भन्ने सरकारको सोचअनुसार हामी त्यो अभियानमा लाग्यौँ। र हामीले सरकारले तोकेको 11 ठाउँ मात्रै होइन कि योभन्दा बाहिर रिङ रोड बाहिरका स्थानीय तहबाट पनि नगरपालिकाहरूले पनि जुन हाम्रो मूल्य थाहा पाएपछि सुलभ मूल्यमा त्यो तरकारी चाहिँ हाम्रो स्थानीय तहको चाहिँ सेन्टरमा त्यो बस्तीमा पनि ल्याएर बिक्री गर्नु पर्यो भन्नुभयो। अहिले हामी चाहिँ विशेष गरी अहिले बुढा नीलकण्ठको चाहिँ नगरपालिकामा हामी त्यहाँ केही केन्द्रहरूमा गएर त्यहाँ पनि हामीले बिक्री वितरण गर्न थालेका छौँ र त्यहाँ उपभोक्ता भयङ्कर सन्तुष्टि हुनुभएको छ र अहिले चाहिँ अर्को स्थानीय तह अर्को वडाहरूले पनि
यो माग बढ्दै गएको छ। लकडाउन सुरु भइसकेपछि कोरोनाको सन्तास एकातर्फ छ र अर्को कुरो बाहिर हिँड्न नमिल्ने अवस्था अर्कोतर्फ छ। तर तपाईँ भने नियमित एउटा अब भनौँ तपाईँलाई त घरमै बसिराखे नि हुन्थ्यो, तर नियमित रूपमा बाहिर फिल्डमै खट्नुभयो। के कारणले तपाईँले यहाँ बाहिर ल्याउन अलिकति भित्रैबाट घचघच्यायो? मलाई त किनभने सबभन्दा मलाई केबाट पोल्यो भने गाउँमा जुन किसानले उत्पादन गरेको वस्तु अहिले उत्पादन गर्ने मान्छे भएन, किसान भएन, हामीलाई खाना पुगेन, बाहिरबाट किनेर ल्याउनु पर्यो भन्ने एकातिर हामी किसानले उत्पादन गरेर चिज चाहिँ बारीमा कुहिएर जाने, अनि त्यो कुहिएर गयो भने त्यो किसान फेरि भोलि खेती गर्दैन। अहिले कोरोनाको बेलामा त जिन्तिन बाँचौँला हामी। यसरी नै मान्छे निराश भएर चाहिँ अब उत्पादन गरेको चिज बजार नपाएर उनीहरूको चाहिँ ठुलो नोक्सान भोग्नु पऱ्यो भने त्यो किसान खेतीमा आउँदैन। अनि कसले खेती गर्छ र भोलिका पछिल्ला दिनमा यो कोरोनाबाट चाहिँ हामी मुक्त भइसकेपछि पनि हामी के खाएर अनि नेपालले चाहिँ हामीले हाम्रो जीविका चलाउने, त्यो चाहिँ हाम्रो लागि एकदम च्यालेन्जिङ कुरा छ। र त्यो किसानलाई कन्टिन्यू रूपमा फेरि कृषिमा लागिरहने बनाउनको लागि चाहिँ किसानको बारीको उत्पादित वस्तुहरू हामीले बजार लिएर आउनु पर्छ भन्ने एउटा त्यो कुराले मलाई प्रेरणा गर्यो, त्यसले पोल्यो। अनि मलाई ठाउँ ठाउँबाट चाहिँ त्यहाँको सहकारीले किसानले डाइरेक्ट फोन गर्न थालेपछि होइन यसको नेतृत्व हामीले गर्नुपर्छ भन्ने कुरा भयो एउटा। अर्को चाहिँ सरकारले के भन्यो भने जुन किसानको उसले मूल्य नपाउने तर त्यो मूल्य आएर उपभोक्ताले किनेर खाँदा चाहिँ एकदम बढी मूल्यमा किनेर खान पर्ने भनेपछि यो बिचको मध्यस्थता गर्ने काम चाहिँ सहकारीले गर्नु पर्यो, तपाईँहरू लाग्नुपर्छ भनेर एकदमै धेरै प्रेसर पनि भयो सरकारले को तर्फबाट। त्यो कमिटीमा पनि अब हामीलाई पनि राखेर उहाँले त्यो जिम्मेवारीमा राखेर चाहिँ तपाईँहरू यो अभियानमा लाग्नुहोस्, साथ दिनुहोस् भन्ने कुरा गर्नुभयो। यो दुईवटा कुराबाट चाहिँ जतिसुकै अप्ठ्यारो भए पनि हामी खास सम्बन्धित मान्छेहरू हामी निस्केनौँ भने त फेरि पनि सबै हामी घर घरमा चाहिँ कोठा कोठामा बसिरह्यौँ भने त्योभन्दा अर्को बिगराल समस्या आउँछ। अनि कसले चाहिँ हल गर्छ त? सबै त्यसरी बस्ने हो भने जस्तै उदाहरणको लागि अब दुईचोटि चाहिँ क्लिनिक फेर्नुभएको प्रधानमन्त्री होइन, सामान्य प्रधानमन्त्री त्यो बिरामी अवस्थाको प्रधानमन्त्री त क्याबिनेटको मिटिङ बोलाएर होइन सरिक भइरहनु भएको छ भने हामी त उहाँभन्दा अलिकति स्वास्थ्यको हिसाबले अझ हामी केही सफल छौँ, केही गर्न सक्छौँ भन्ने हिसाबले पनि अब हामीले सबैले यसो भनेर बस्यौँ भने अहिलेको समस्या हल हुँदैन, यसले झन् बिगराल समस्या बनाउँछ भनेर चाहिँ होइन हामी लाग्नुपर्छ। यो मेरो जिम्मेवारी कुरा हो। र कृषि भन्ने केन्द्रीय सङ्घ भन्ने अनि त्यसपछि बजारमा चाहिँ खानेकुराहरूको चाहिँ हरिया सागपात तरकारी चाहिँ अभाव हुने यो कुरा चाहिँ हामीले हेरिराख्ने सुनिराख्ने कुरा चाहिँ हाम्रो लागि लायक हुँदैन भन्ने हिसाबले चाहिँ म चाहिँ त्यो ढङ्गले हाम्रो आफ्नो चाहिँ केन्द्रीय सङ्घका कर्मचारीलाई अरू साथीहरूलाई पनि परिचालन गरेर ठाउँ ठाउँमा चाहिँ फोन गरेर यहाँ मात्रै होइन हामीले चाहिँ अन्तर पनि यो गर्नुपर्छ भनेर ठाउँ ठाउँमा अरू जिल्ला अरू सहरमा अरू गाउँ बस्तीमा पनि कोअपरेटिभलाई परिचालन गरेका छन्। अरूले पनि सङ्कलन केन्द्र बनाएर अनि उपभोक्ताका बिचमा तरकारीहरू पुर्याउने खाद्यान्नहरू पुर्याउने कामहरू अरू फिल्डमा पनि गर्नुभएको छ। र काठमाडौँ एकदम ठुलो जनघनत्व भएको ठाउँमा यहाँ चाहिँ अभाव हुन दिनु हुँदैन, यहाँ ठुलो माग छ भनेर त्यसको नेतृत्व यहाँ चाहिँ केन्द्रीय सङ्घले गरेको छ। भक्तपुर जिल्लालाई त्यहाँको जिल्ला कृषि सङ्घले हेरेको छ। अब ललितपुर कृषि सङ्घले पनि सुरु गरेको छ र हामी यो यहाँका चाहिँ सङ्घ संस्थाहरू मिलेर र आफ्नो ठाउँबाट जति सक्दो हामी काममा लागिरहेछौँ। हामी पछाडिपट्टि देखिरहेका छौँ टन्नै काउलीहरू तरकारीहरू टन्नै छ र अलिक तलतिर गोदाम पनि छ होइन, अलिक ठुलै छानाभित्र तरकारीहरू राखिराख्नु भएको छ। धेरैजसो स्वयंसेवकहरू खटाइराख्नु भएको छ। यो चाहिँ यस विषयमा जानकारी दिनुहोस् न। यो चाहिँ के हो भने हामीले चाहिँ काठमाडौँमा हाम्रो समस्या के हो भने किसानले उत्पादन गरेको चिज चाहिँ बजारमा लगेर बिक्री गर्ने कुरा एउटा हो। अहिले सरकारले एउटा सेन्टर त तोक्यो तर त्यहाँ 8 बजीपछि बिक्री गर्न पाइँदैन। अनि किसानले चाहिँ उहाँ धादिङको सलाङदेखिबाट चाहिँ तरकारी बोकेर ल्याए हुन्छ, नवलपरासीदेखि तरकारी बोकेर ल्याए हुन्छ, मकानपुरदेखि तरकारी ल्याए हुन्छ। अनि 8 बजीभित्र बिक्री भएन भने गाडीमा जति छ फेरि फर्काएर उता लानुपर्ने, हामीले त्यो राख्ने ठाउँहरूको पनि हामीलाई समस्या भयो। त्यस कारणले गर्दाखेरि अब के हुनुपर्छ त भन्दा हामीले छुट्टै कहीँ न धेरै कोसिस गऱ्यौँ हामीले। यो बिचमा चाहिँ यहाँ यो सीतापाइला चोकको चाहिँ शुभेच्छा हस्पिटलको ठ्याक्क अगाडिपट्टि जुन अहिले हामी बसिरहेको ठाउँ चाहिँ यो
चाहिँ एउटा लोकेसनको हिसाबले पनि रिङ रोडबाट नजिकै पर्ने, गाडीबाट झार्न पनि सजिलो हुने र यसलाई एउटा केन्द्र बनाउनुपर्छ। यस्तो केन्द्र त हामीले रिङ रोडमा 4-5 वटा नबनाइकन हुँदैन। अहिले हामी सुरुमा चाहिँ यहाँ केन्द्र बनायौँ। हामीले पहिला चाहिँ डाइरेक्ट गाडी लिएर गएर सरकारले तोकेको ठाउँमा त्यहाँ ल्याएर बिक्री गर्ने गरेर गाडी फर्किन्थ्यो। अब गाडीमा बढी भएको सामान पनि हुने भयो र अब चाहिँ त्यो गाडीलाई सधैँ यहाँ ल्याएर उभिएर बगाएर बिक्री गराइरहन भन्दा पनि अब गाउँको तरकारी गाडीले ल्याएर यहाँ झार्ने, यहाँबाट चाहिँ हामीले हाम्रो टिमहरू स्वयंसेवकहरू परिचालन गरेर चाहिँ अनि काठमाडौँभित्रको विभिन्न चाहिँ उपभोक्ताहरू बसेको बस्तीहरूमा पुर्याएर हामीले वितरण गर्नुपर्छ भन्ने हिसाबले यहाँ हामीले सेन्टर बनाएर झार्यौँ। र यो झार्न थालेको चाहिँ हिजो बेलुकाबाट रातिबाट झर्न थाल्यो होइन, भर्खर सुरु गरे हो। त्योभन्दा अगाडि चाहिँ हामी डाइरेक्ट गाडीबाट बिक्री गरिरहेको थियौँ यो लकडाउनभरि। अब चाहिँ हामी यहाँ केन्द्र बनाउँछौँ र यहाँ चाहिँ गोदाम बनाउँछौँ। त्यसपछि यहाँबाट चाहिँ हामी यसको विभिन्न केन्द्र हामीले अब महानगरपालिकाले नै हामीलाई साथ दिइरहनु भएको छ। उहाँले तोकेको केन्द्र योभन्दा अहिले तोकेको 11 भन्दा पनि बढी केन्द्रहरूमा पनि लान सकिने गरी हामीलाई चाहिँ नगरपालिका महानगरपालिकाले चाहिँ अहिले तपाईँले आएर बेचिदिनुहोस्, एकदम राम्रो मूल्यमा चाहिँ हाम्रो उपभोक्ताले खान पाएछन्। हरिया तरकारी ताजा तरकारी तपाईँले ल्याइदिनु भएको छ। यो चाहिँ कन्टिन्यू रूपमा अहिले मात्रै यो लकडाउनभरि मात्रै होइन कि पछिसम्म निरन्तर चाहिन्छ हामीलाई। त्यो वातावरण मिलाउने गरी चाहिँ तपाईँहरू लाग्नुहोस् भनेकोले हामीले अब भएन, त्यसो भए चाहिँ हामीले यहाँ चाहिँ यो चाहिँ जम्मा गर्ने हाम्रो गोदाम चाहिँ हुनुपर्छ भनेर अनि यसलाई चाहिँ हामीले गोदाम सुरुवातको रूपमा अगाडि बढायौँ। केन्द्रीय सङ्घले जसरी कृषि केन्द्रीय सङ्घले जसरी यो अभियान थालेको छ, अब उपभोक्ताले सस्तोमा तरकारी खान पाउने भए होइन भयो भन्ने कुरा चाहिँ म अलिकति बताउँ। म आफै गाडी लिएर पनि केन्द्रमा गएँ। म बिहान चाहिँ 4 बजी उठेर म सँगसँगै हिँड्छु होइन। त्यो हिँड्दाखेरि म कपन पुगेँ। कपनको राधाकृष्ण मन्दिर अगाडि आउनु पऱ्यो भनेर त्यहाँका उपभोक्ताले बोलाउनु भयो, त्यहाँका टोल सुधार समितिको अध्यक्षले बोलाउनु भयो। अनि हामी त्यहाँ गयौँ, गाडी लिएर त्यहाँ हामी सामान बेच्न थाल्यौँ। बेच्न थालिसकेपछि अनि हामीलाई केही व्यापारीहरूले आएर त्यहाँ अलिक तङ गर्नुभयो होइन, तिमीहरूको गाडी फोरिदिन्छौँ, अब भोलिबाट गाडी आउन दिँदैनौँ, गाडी सबै हामी चाहिँ कब्जा गर्छौँ, तिमीले हाम्रो चाहिँ यसरी रोजीरोटी चाहिँ बर्बाद गर्यौ भनेर कुरा गर्नुभयो। ठिक छ, अब तपाईँहरूको रोजीरोटी हामीले बर्बाद गरेको हो भने उपभोक्तासँग त हामी पनि सोध्छौँ, हामीले उहाँ तपाईँहरूको मुख मार्ने कामहरू गर्दैनौँ, उपभोक्तालाई हामी सोध्छौँ भन्यो। त्यहाँ थुप्रो उपभोक्ताहरूले तरकारी किनिरहनु भएको थियो। अब त हामी तरकारी रोक्छौँ, गाडी फर्का लान्छौँ, हाम्रो गाडी फोरिने कुराहरू आयो भनेपछि किन रे भन्दाखेरि होइन हामीले यहाँ तरकारी बेच्दाखेरि उहाँहरू व्यापारीलाई मर्का पऱ्यो भनेपछि अनि उहाँहरू त्यहीँ निस्केर चाहिँ सबै तरकारी हातमा लिएर उनीहरू उफ्रनु भयो। उहाँले के भन्नुभयो भने 1 केजी करेलालाई त्यहाँ व्यापारीले 160 रुपियाँमा बेच्नु भएको रहेछ। हाम्रो चाहिँ त्यो दिन 65 रुपियाँमा त्यो करेला बिक्री भयो भनेपछि त 160मा बेचेको करेला किसान के उपभोक्ताको दैलामा 65 रुपियाँमा दैलामा पुर्याएपछि नि त्यो हाता झोला त्यो तरकारी लिएर यो ज्यादती गर्ने हामीलाई आज सहकारीले आएर हाम्रो दैला यसरी सुलभ रूपमा चाहिँ तरकारी ल्याउने अनि तिमीहरू गाडी फोर्ने, अब तिमीहरूको पसल हामी बन्द गर्छौँ। तिमीले यस्तो बिना महँगो किन गर्छौ, किन कमसेकम महँगो पनि सीमाभन्दा बढी गर्ने 3 भाग बढी तिमीले चाहिँ बढी गर्छौ। 65 को तरकारीलाई 160मा बेच्ने त्यहाँ उहाँहरूले कराउनु भयो। अनि उतिखेर वडा अध्यक्षहरू आउनुभयो अनि त्यहाँ सबै उपभोक्ताहरूले चाहिँ अनि व्यापारीहरूलाई त्यहाँबाट पठाउनु भयो र तपाईँले यहाँ आएर कन्टिन्यू बेचिदिनुपर्छ र ताजा गाउँबाट सिधै गाडीले झारेको तरकारी अनि यति धेरै फरक पर्ने गरी 100 रुपियाँ भन्दा पनि बढी फरक पर्ने गरी चाहिँ 1 केजीमा चाहिँ हामीलाई यस्तो गरेकोले हामी तपाईँहरूसँग यो तरकारी कन्टिन्यू ढङ्गले लिन्छौँ, हामी बसेर किनेर खान्छौँ, तपाईँहरू जान पाउनुहुन्न भनेर रोक्नुभयो। त्यो कुरा चाहिँ छिमेकी अर्को ठाउँमा पनि थाहा भएपछि अनि अन्त माग्न थाल्यौँ, अलिक माग बढी आउन थाल्यो। अनि हामीले फेरि गाडी अरू केन्द्रमा पठाउन थाल्यौँ र अहिले उहाँहरूको भनाइ चाहिँ के रह्यो भने हामीलाई यो कन्टिन्यू कसरी हुन्छ भने चाहिँ हामीले चाहिँ के भनेको छ भने तपाईँहरूलाई चाहिँ सुलभ र ताजा तरकारी खान पाउने हो भने तपाईँहरूको जनप्रतिनिधिले पनि यो वातावरण बनाउनुपर्छ नि। हामी आउँदाखेरि हाम्रो ज्यान जोगाउन सुरक्षाको समस्या हुन्छ, आवश्यकता पर्छ, त्यो काम त तपाईँले वातावरण बनाउनु पर्यो नि भनेर नि हामीले त्यो कुराहरू पनि गऱ्यौँ। र जनप्रतिनिधि अहिले चाहिँ कपनको चाहिँ अब अहिले चाहिँ 10-11मा उहाँहरू वडा अध्यक्षहरू आफै बसेर आफ्नो रोभरमा स्वयंसेवक खटाएर
अनि त्यसपछि उहाँले मद्दत गर्नुहुन्छ। अहिले त्यहाँ हामीलाई एउटा भोलिन्टियरहरूले पनि एकदम मद्दत गर्नुभएको छ, सुरक्षाको तर्फबाट पनि मद्दत भइरहेछ, स्थानीय तहले पनि मद्दत गरेको छ। अब त्यस्तै काम चाहिँ महानगरभित्र हुनुपर्छ। तर महानगरमा अलिकति समस्या छ, जनप्रतिनिधि अलि धेरै उहाँले चासो दिएको अवस्थाहरू छैन। यदि उहाँले पनि चासो दिएर त्यस्तो सेन्टरमा उहाँहरू बस्दिनु भयो भने हामी महानगरपालिका यहाँ काठमाडौँ भ्यालीभित्रको चोकमा चाहिँ हामी त्यहाँ गाडी लिएर गएर त्यहाँ सुलभ ढङ्गले ताजा तरकारी सिधै अहिले मान्छे के भनेर आत्तिया छ भने यो तरकारी कहाँको हो भनेर सोध्छ पहिला उपभोक्ताहरूले। यो नेपालको हो भने चाहिँ तुरुन्तै फटाफट किन्न थाल्नुहुन्छ। अब इन्डियातिर आएको भन्ने बित्तिकै त्यो छोडेर फड्को मारेर अर्कोतिर जानुहुन्छ। किनभने अब एउटा रोगको हिसाबले पनि इन्डियामा अलिकति प्रकोप पनि बढिरहेको, अलिक विषादीहरू पनि बढी परिरहेको, हाम्रो चाहिँ पहाडबाट आउने ताजा आउने होइन बेलुका हालेको तरकारी बिहान उज्यालो हुँदा आफ्नो भान्सामा पुग्ने, त्यो त 2-3 दिनदेखिबाट गाडीबाट चाहिँ लोड गरेर ल्याउनुपर्छ। अनि त्यसपछि मान्छे विभिन्न खाले मान्छेहरू आइरहेको हुन्छन् अनि मान्छेले एकदम सशक्तित भएको छ। अब त्यहाँ चाहिँ अब सबै इन्डियाको अरू चिजहरू पनि मिसेर आउँछ, नेपालको पनि। हाम्रो अहिलेको यहाँको परिकल्पना भनेको के छ, यहाँ हामी बाहिर अर्को कहीँको नल्याउने, इन्डियाको शुद्ध नेपालको मात्रै गाउँबाट ल्याएर हामी झार्ने, यो मात्रै बिक्री गर्ने। अब तरकारीहरू मात्रै तपाईँहरूले ल्याउनुहुन्छ कि अरू खाद्यान्नहरू पनि राख्नुहुन्छ? अहिले हामीले के गरिरहेछौँ भने हाम्रो साना किसान कृषि सहकारी संस्थाहरूले तोरीको तेल निकालिरहेछ, शुद्ध तोरीको तेल। अनि धानलाई प्रशोधन गरेर चामल निकालिरहेछ। अब हामी दाल निकाल्दैछौँ, अब हामी गहुँको पिठोहरू निकाल्दैछौँ। अब ठाउँ हाम्रो चाहिँ अहिले पनि बनिरहेको छ र अब हाम्रो चाहिँ भोलि पनि त्यस्तो उद्योगहरू सञ्चालन अहिले पनि 8-9वटा उद्योग हामी सुरु गर्न लागिरहेको थियौँ। यो लकडाउनले गर्दाखेरि त्यो रोक्यो। हाम्रो चाहिँ सोच के हो भने हामीले उत्पादन गर्ने, किसानले उत्पादन गरेको ल्याएर प्रशोधन गर्ने, त्यो प्रशोधन गरेको दाल चामल होइन खाद्यान्नहरू त्यो चिज पनि हामी बिस्तारै अलि पछिल्ला दिनमा ल्याउने। तर हामीलाई खालि काठमाडौँको समस्या र अथवा ठुला सहरको समस्या के हो भने जग्गा महँगो छ अनि हामीले जग्गा पनि पाउन सकेका छैनौँ त्यो स्ट्रक्चर बनाएर चाहिँ त्यो भण्डारण गर्नको लागि। अनि हामीलाई त्यो बजार पनि छैन। अब कालीमाटी र बल्खु बजार हामी छिर्न सक्ने स्थिति नै बन्दैन होइन। बाँकी अर्को ठाउँ हामीलाई स्पेसै छैन। त्यस कारणले गर्दाखेरि अहिले सरकारले केही बनाएको स्ट्रक्चरहरू बिस्तारै भोलि हामीलाई त्यो व्यवस्था मिल्ने स्थिति बन्यो भने हामी चाहिँ खाद्यान्न अरू गेडागुडी दाल चामल अनि त्यो नेपाली उत्पादन चिजहरू चाहिँ हामी शुद्ध नेपाली उत्पादन चिजहरू मात्रै गर्ने हो। त्यो गर्ने कुरामा हामी पछिल्ला दिन हामीले त्यो सोच बनाएको छौँ। आजभन्दा 12 वर्ष अगाडिबाट हामीले जमर्को गरेको कुरा अब हामी बिस्तारै पुरा गर्दैछौँ। किनभने काठमाडौँ मात्रै सुरु गरेर भएन, गाउँमा सहकारीले कलेक्सन गर्ने, उसले गाडीमा हालेर हामी त्यहाँ ल्याएर झार्ने गरी पठाइदिने अनि हामीले चाहिँ यहाँ उपभोक्ता बिचमा वितरण गर्ने, यो काम चाहिँ हामीले सुरुवात गर्ने चाहिँ निधो गरेको छ। अब लागौँ गाउँतिर चाहिँ यो सहकारीहरूले कसरी सङ्कलन गरिराख्नु भएको छ? जुनसुकै किसानको पनि लिनुहुन्छ कि सहकारीमा आबद्ध किसानहरूको मात्रै लिनुहुन्छ कि कसरी सङ्कलन हुन्छ र कुन ठाउँहरूमा अलिक बढी अहिले सङ्कलन हुन्छ? भविष्यमा तपाईँ कुन ठाउँसम्म जाने प्लानमा हुनुहुन्छ? अब अहिले चाहिँ हामी तत्काल अहिले हाम्रो कलेक्सन भएर यहाँ आइरहेको चाहिँ सलाङ, धादिङको सलाङ साना किसान कृषि सहकारी संस्था, कुम्पुर संस्था, अनि त्यसपछि केवलपुर, अनि त्यसपछि नौबिसे, छत्रे देउराली, अब 1-2 दिन पछिबाट चाहिँ जीवनपुर, अनि बजारबारीले सुरु गरेको छ मकानपुर, अनि अब चाहिँ हामीलाई नुवाकोटको पनि संस्थाहरूले चाहिँ उहाँहरूको उत्पादन पनि जिलिङको आलुहरू लिएर आउने हामीले त्यो सोच बनाइरहेछौँ। त्यसपछि दुई पिपलको चाहिँ त्यहाँका तरकारी लहरे तरकारीहरू ल्याउने सोचहरू भइरहेछ। त्यसपछि अब यो भइसकेपछि अब हामीले बिस्तारै आजबाट के कुरा गरिरहेछौँ भने मोरङमा अस्तिसम्म 1500 गाडी टमाटर थियो, जुन टमाटर 5 रुपियाँ केजीमा बारीबाट उठाउनु पर्ने स्थिति थियो। किसानले 5 रुपियाँमा बेच्न पर्ने टमाटर केजीको त्यो अवस्था थियो। त्यहाँ हाम्रो सहकारीहरूले अहिले त्यहाँ बजार सञ्चालन गरिसकेपछि त्यो टमाटर घट्दै गएर अब 500 ट्रक जति त्यहाँ टमाटर छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यहाँ पनि आज हामीले त्यहाँ हाम्रो सहकारीको साथीहरूसँग हाम्रो राष्ट्रिय सङ्घको उपाध्यक्ष हुनुहुन्छ रमेश पोखरेल, उहाँसँग आज बिहान कुरा भयो। त्यहाँबाट चाहिँ अब हामीले त्यहाँबाट पनि टमाटर यहाँ लिएर आउन सक्यौँ भने यहाँ अलिकति कम मूल्यमा हामीले यहाँ खुवाउन सक्ने स्थिति पनि छ। तर त्यहाँको किसानको बारेमा बिग्रिने स्थिति छ। हामीले सर्लाहीमा सबभन्दा धेरै तरकारी हुन्छ र सर्लाहीमा हाम्रो सबै स्थानीय तहमा हाम्रो सहकारी छ, कृषि सहकारीहरू। आज मात्रै त्यहाँ हामीले
त्यहाँको सहकारीको साथीहरूसँग कुरा गऱ्यौँ। त्यहाँको सहकारीले चाहिँ सङ्घले कलेक्सन गर्ने र त्यहाँ भएका तरकारीहरू उहाँले कलेक्सन गरेर दिनदिनै यता पठाउने, हामीले यहाँ बसेर बिक्री वितरण गर्ने। धनुषामा तरकारीको चाहिँ हामीले कुराकानी गरिरहेछौँ। त्यहाँको तरकारी पनि हामी बिस्तारै भोलि उठाउने। सर्लाहीमा त्यहाँको सर्लाही के अरे सिराको तरकारीहरू हामीले उठाउने। अनि कहाँ कहाँ त्यो हाम्रो पकेटको रूपमा भएका तरकारीहरू छन् होइन, मकवानपुर, काभ्रे अनि सिन्धुपाल्चोकको आलुहरू हामीले यहाँ बिक्री गरिरहेछौँ। अब हामी सैलुङ मुडेको आलुको हामीले अब त्यहाँको कोअपरेटिभसँग हामीले अहिले कुरा अगाडि बढाइसकेका छौँ। र जहाँ जहाँ हाम्रो पकेटका रूपमा खेतीहरू भएका छन् ती ठाउँमा हामीले सम्पर्क गरेर उहाँहरूसँग तपाईँले कलेक्सन गरेर यता पठाउनुपर्छ हामीले भनिरहेछौँ र उहाँहरू तयार हुनुहुन्छ। आज मात्रै म तपाईँलाई सुनाउँ, आज मात्रै हामीले बजारमा मुस्ताङको साग हामीले यहाँ चाहिँ आज वितरण गरिरहेछौँ। मुस्ताङबाट ल्याएको साग, जुन साग चाहिँ आज अहिले हामीले फेसबुकमा हाल्ने बित्तिकै हाम्रो केन्द्रीय सङ्घको अफिसमा गएर उतिखेरै सबै बिक्री भयो होइन। त्यस कारणले अब कहाँ लोकल अलिकति अर्ग्यानिक पनि अथवा विषादी र रासायनिक मल अलिक कम परेको खानाको लागि सुरक्षित हुने त्यस्ता चिज पनि ल्याएर चाहिँ हामीले बिक्री गर्नुपर्छ। अब चाहिँ हाम्रा किसानहरूलाई अब विषादीहरूमा चाहिँ प्रयोग नगर्ने होइन, रासायनिक मल बढी प्रयोग नगर्ने। अब पशुपालनलाई हामीले लगानी गरेका छौँ। पशुपालनका मलहरू राखेर चाहिँ खेती गर्ने, खानालाई सुरक्षित भयो होइन, बिक्री गर्नलाई पनि राम्रो हुन्छ। अब मान्छेले कसरी हुन्छ सुरक्षित खाना खाने र बरु मूल्य 2 पैसा बढी परे पनि आफ्नो स्वास्थ्यलाई चाहिँ हानि हुने कुरातिर मान्छेले लागिरहेछन्, सचेत हुँदै आएको अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि हामी यो कुरा चाहिँ सहकारीलाई पनि आफ्ना सदस्यलाई त्यो मोटिभेसन गरेर प्रशिक्षण गरेर अनि खाना योग्य उत्पादित वस्तुहरू त्यहाँ तयारी गर्ने, बिक्री गर्ने कुरामा किसानको त्यसरी उत्पादन हुन्छ भने समस्या हुँदैन। किन भन्दा यहाँ धेरै ठुलो स्केलमा विषादी उत्पादित वस्तुहरू पनि आछन्। त्यो धेरै इन्डियाबाट पनि आछ, त्यो नेपालमा पनि केही भागमा त्यो छ। जुन भागमा बढी विषादी प्रयोग भएको छ त्यो तरकारी बिक्री हुँदैन। यदि तपाईँहरूको तरकारी बिक्री गर्ने हो भने चाहिँ विषादी मुक्त बनाउँदै जानुपर्छ। तुरुन्तै नसके पनि बिस्तारै त्यसको मात्रा घटाउँदै लानुहोस्, नभए तपाईँको बारीको तरकारी अब बजारमा जाँदैन, मान्छे सचेत भइसकेका छौँ भन्ने कुरा पनि हामी सँगसँगै लगेका छौँ। यति धेरै भौतिक संरचना पनि तयार गर्नु भएको छ र ठाउँ ठाउँमा बिक्री केन्द्र तयार गर्दै हुनुहुन्छ। लगानी चाहिँ कहाँबाट र कसले गरिरहेछ? अब लगानीको कुरा के छ भने किसानले यहाँ ल्याएर गाडीले झारिदिनुहुन्छ, सहकारीले किसानबाट उत्पादित गरेको वस्तु सहकारीले उठाउँछ अनि सहकारीले यहाँ ल्याएर झार्नुहुन्छ। अनि आज झारेपछि हामीले भोलिपल्ट अर्को गाडी लिएर आउँदा उहाँलाई पैसा पठाउँछौँ। खासै त्यस्तो धेरै यसको मैले भन्न खोजेको यो जस्तै भौतिक यो भौतिक संरचना हामीले अहिले चाहिँ भाडामा लिएका छौँ होइन। यसको लगानी चाहिँ तपाईँहरू आफैले गरेर हामी आफैले अब यहाँ हामी यसलाई चाहिँ एउटा निश्चित थोरै रूपमा भाडाको चाहिँ कुराकानी गरेर अनि त्यसपछि अनि हामीले परिचालन गरेका छौँ। नयाँ स्टलहरू पनि यता पनि पसलहरू थप्ने प्लानमा हुनुहुन्छ? थप्दै त्यो उतातिर अघि देखिहाल्नुभयो त्यहाँ अब अलिक ठुलै स्केल, किनभने भोलि यहाँ हाम्रो चाहिँ अहिले घटीमा 30 वटा गाडी हामी कन्टिन्यू यहाँबाट चाहिँ चलाउने। अनि यो बढ्यो भने 50-60 बनाउँदै लिएर यो ठाउँ पुगेन भने अर्को ठाउँ पनि हामीले तयारी गरिसकेका छौँ। अनि त्यहाँ पनि हामी पुरा गर्छौँ। त्यो पनि भरेपछि अनि हामी रिङ रोडमा यस्तो चाहिँ हामी 3-4 ठाउँमा सुरुवात गरेपछि अनि आफ्नो एरियामा लानलाई पनि त्यहाँबाट नजिक हुन्छ। त्यो हिसाबले हामीले प्लान गरिरहेको छौँ। अब देशैभरि कतिवटा कृषि सहकारीहरू छन् यो सङ्घ अन्तर्गत, सङ्घभन्दा बाहिर पनि होलान्, आबद्ध नभएका पनि कतिपय होलान्, कति सहकारी संस्थाहरू छन् अहिले? अब यो कृषि सहकारी भनेको चाहिँ यो जुन हामीले भनेको चाहिँ हाम्रो सदस्य भएका हाम्रो च्यानलमा आएर हामीले भनेको ढङ्गरी काम गर्न सपोर्ट गर्ने सहकारीहरू हाम्रो मेम्बर चाहिँ अहिले 1150 जति छन्। अनि त्योभन्दा बाहेक अरू पनि कृषि सहकारीहरू छन्, उहाँले पनि राम्रो गरिरहनु भएको छ। अनि उहाँहरूसँग पनि हामी समन्वय गर्छौँ र यतिखेर हामीले चाहिँ सबै खाले कृषिको काम गर्छौँ। दुधको काम पनि हुन्छ, मासुको काम पनि छ, हाम्रो धेरै पशुपालन गरिरहेछौँ। त्यसपछि हामी तरकारी पनि हुन्छ, गेडागुडी पनि हुन्छ, अन्नबाली पनि हुन्छ, सबै खाले हुन्छ, हाम्रो मह पनि हुन्छ। तर हामीले चाहिँ अहिले के सोच छ भने नि, मैले चाहिँ सहकारीको मुभमेन्टको साथीहरूसँग म राष्ट्रिय सहकारी महासङ्घको पनि बोर्डको सञ्चालक, महासङ्घको मिटिङमा आज पनि दिनदिनै हाम्रो मिटिङ भएको ठाउँमा मैले के भनिरहेको छु भने अब थोरै एउटा व्यापारीको सानो 400-500 मान्छेले चाहिँ बजार कब्जा गरेको छ। हामी छाती पिटेर चाहिँ 35,000 सहकारी सङ्घ संस्था छ भन्छौँ। अनि त्यो सञ्जालले चाहिँ भोलि गएर हामीले बजारमा हाम्रो उपस्थितिबाट के पुलिसले चाहिँ बजार कन्ट्रोल गर्ने हो, प्रहरीले होइन।
डन्ना लिएर बजार कन्ट्रोल हुँदैन। बजार कन्ट्रोल हुने भनेको त प्रतिस्पर्धाबाट हो होइन। हामी सहकारी पनि उपस्थिति हुने अनि निजी व्यापारी पनि उपस्थिति हुने अनि दुईटाको उपस्थितिबाट कम्पिटिसनमा बजारमा चाहिँ सामान लान थाल्यो भने अनि मात्रै बजार कन्ट्रोल हुन्छ। त्यस कारणले अहिले हामी गाली गर्ने कराउने एउटाले अर्कोलाई भन्ने मात्रै होइन, हामी पहिला हाम्रो देशभरिको सहकारीले के गर्नु पर्यो त भन्दा निजी व्यापारीलाई किन कराउने, आफू पनि नगर्ने उनीहरूले गरेको कुरो पनि विरोध गर्ने, यो होइन। हामीले सुरु गरौँ अनि उहाँले महँगोमा बेच्नु भएको छ भने हामी सस्तोमा दिन सुरु गरौँ अनि उहाँले त कि उहाँहरूको सामान बिक्दैन कि छोड्नुहुन्छ कि भने त्यही रेटमा झर्नुपर्छ। यो वातावरण त कोअपरेटिभली गर्नु पर्यो नि। अनि सहकारी भन्ने पैसा किनबेच मात्रै गरेर बस्ने यो काम हुँदैन। त्यस कारणले यो चाहिँ उत्पादन सहकारीले मात्रै होइन, बजारको काम, प्रशोधनको काम, फ्याक्ट्री चलाउने काम, लगानी गर्ने काम त्यो चाहिँ जुनसुकै सहकारीले गर्दा हुन्छ, कसैलाई रोकिँदैन। त्यस कारणले यो मार्केटभित्र छिर्ने कुरामा सबै कोअपरेटिभ आफ्नो ठाउँमा बसेर लाग्नुपर्छ। अहिले यतिखेर मुलुकमा नि सङ्कट परेको छ, राज्य अलि बढी तरकारीको नै बिहान बेलुका किन्नुपर्ने भएकोले तरकारीबाटै प्राथमिकता तरकारीलाई दिएर काम गरिराख्नु भएको छ हो नि। अहिलेको हाम्रो च्यालेन्ज चाहिँ त्यो, किनभने पहिल्यै यहाँ त अब सरकारले पनि भनेको कुरा हामीले सुनेका छौँ, खाद्यान्नहरू अझै पनि 2-3 महिनाको लागि 3-4 महिना 4-5 महिना पुग्ने हामीले तयारी गरेका छौँ भन्ने कुराहरू आइरहेछ, त्यो गोदाममा छ। अहिले चाहिँ के भने तरकारी त 6 महिना अथवा 3 महिना 4 महिना 2 अथवा 15 दिन 20 दिन पनि रहँदैन, त्यो रहने कुरा होइन। त्यो त हरेक दिन ल्याउनुपर्छ। यो हरेक दिन चाहिने चिजहरू चाहिँ सरकारले चाहेर पनि यहाँ गोदाम गरेर राख्ने कुरा हुँदैन, त्यो चाहिँ हामीले नै काम गर्नुपर्छ। उत्पादन सहकारीले होइन बजारमा ल्याउने कामहरूमा हाम्रो रोल हुनुपर्छ। अब अन्तमा चाहिँ धेरै कुरा त आइसकेको छ र अन्तमा अब अहिले तत्कालको विषयमै कुरा गरौँ। अन्तमा चाहिँ आम उपभोक्ताहरूलाई, देशभरिका उपभोक्ताहरूलाई चाहिँ कृषि सहकारी केन्द्रीय सङ्घको तर्फबाट चाहिँ तपाईँ छोटकरीमा के भन्न चाहनुहुन्छ? म के भन्छु भने अब अहिले चाहिँ हामी जिन बारीको किसानको उत्पादन गरेको चिजहरू पनि हामीले उठाउनुपर्छ, त्यो काममा त हामी लाग्छौँ। अब त म त देशभरिको किसानलाई अर्को एउटा कुरा के भन्छु भने अब जमिन बाँझो नराखिकन अझ ठुलो स्केलमा हामीले उत्पादन बढाउनुपर्छ। अब संसारभरि खाद्यको सङ्कट पर्दैछ, किनभने विश्वभरिको यो रोगले विश्वभरिलाई असर पारेको छ र अहिले संसारभरि चाहिँ के कुरा आवाज उठिरहेछ भन्दा अब पछिल्ला दिन चाहिँ खाद्य सङ्कट हुनसक्छ भन्ने कुरा आछ। त्यो नेपाल पनि अछुतो रहँदैन। त्यसो भएको भएर अहिले हामीले अहिलेदेखि मल बिउहरूको जो गर्दै जमिनलाई अहिलेदेखि चाहिँ राम्रो सदुपयोग गर्ने प्लान बनाउँदै अब पछिल्ला दिनमा चाहिँ हामीले उत्पादन बढाउनेतिर चाहिँ हामी लाग्नुपर्छ। अब ठुलो सङ्ख्या बाहिरबाट पनि आउने स्थिति छ, त्यो ठुलो सङ्ख्यालाई पनि हामीले यहाँ रोजगारी कृषिमै दिने हो, अर्को हाम्रो विकल्प छैन। त्यसो गर्नको लागि चाहिँ सहकारीले त्यसरी विदेशबाट फर्केर आउने धेरै मेहनत गरेर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ लोन ऋण दिएर तालिम दिएर सिप दिएर प्रविधि दिएर धेरैभन्दा धेरै उत्पादन गर्ने कुरामा चाहिँ आफ्ना मेम्बरलाई यो काममा लाग्नको लागि म देशभरिको उत्पादन सहकारी सङ्घ संस्थाहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब मेरो अर्को एउटा कुरा चाहिँ के छ भने अब सिङ्गो मुलुकको राज्यको तर्फबाट पनि त्यसरी देशभरि उत्पादन गरेको उत्पादित वस्तुलाई सहज ढङ्गले सहर बजारमा ल्याएर बिक्री वितरण गर्ने वातावरण चाहिँ राज्यले गर्नुपर्छ। त्यो वातावरण राज्यले सञ्चालन गर्नुपर्छ। राज्यले पैसै दिएर सबै काममा राज्य लाग्ने होइन कि राज्यले इन्भाइरोमेन्ट वातावरण चाहिँ अनुकूल वातावरणहरू सरकारको तर्फबाट त्यो तयार गर्नुपर्छ। हामी राज्यलाई सहयोग गर्न तयार छौँ र राज्यलाई आपत परेको अप्ठ्यारो परेकोलाई हामी निस्केका छौँ। अहिले देशभरिबाट हामी सबै ठाउँमा निक्लेका छौँ, भोलि पनि गर्छौँ, अहिले पनि गरिरहेछौँ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु कि अब पछिल्ला दिनलाई हामीले एकदम गम्भीर रूपले हेरेर हामी बजारको व्यवस्थाको लागि काठमाडौँ लगायतका देशका सहरमा हामी गर्छौँ। गाउँ बस्तीहरूमा हाम्रा सहकारीको कार्यक्षेत्रमा बसेर त्यहाँ उत्पादन बढाउने कामहरूमा हाम्रा सहकारी सङ्घ संस्थाहरू लाग्नुपर्छ। नाम एउटा काम अर्को गर्नु हुँदैन। कृषि भनेपछि कृषि नै उत्पादन गर्नुपर्छ। त्यो सङ्घले पनि गर्नुपर्छ, जिल्ला सङ्घले पनि, प्रदेश सङ्घले पनि गर्नुपर्छ, प्राइमेरी संस्थाले पनि गर्नुपर्छ, किसानले पनि गर्नुपर्छ। र अहिले हाम्रो केही जमिनमा तरकारी सड्यो बिग्रियो बिक्री भएन भनेर अहिले हामी आत्तिनु पर्दैन। पछिल्ला दिन
यो त सबै तरकारीहरू बिक्री हुन्छ। नेपालमा चाहिँ सहकारी क्षेत्र अब किसानको साथमा छ। किसानको साथमा छ र नेपालमा अब के हुन्छ भने नेपालमा बिक्री अहिलेको पहिलाको जस्तो स्थिति हुँदैन। अब नेपालले अर्को देशमा पनि पठाउने मैले सुनिरहेको छु। कतारको राजदूतले हामीसँग हाम्रो सरकारसँग कुरा गरिरहेछ। कतारमा अहिले हरियो सागपातको हाहाकार छ, किनभने प्लेन सारा त्यसरी पहिला झ्यारी जाँदैन, जहाजहरू चलिरहेको छैन। त्यस कारण त्यहाँ हरियो सागपात खान ठुलो सङ्कट छ र नेपालले कति पठाउँछ हामी एग्रिमेन्ट गर्छौँ भन्ने कुरा आइरहेछ। भनेपछि अब हाम्रा किसानका बारीका चिजहरू अब जति सक्दो पछिल्ला दिनमा धेरै उत्पादन गर्ने र त्यो उत्पादन गरेको चिजहरू नेपालमा मात्रै होइन कि अब विदेशमा पनि खानेकुराको आकार हुन्छ। सके विदेशमा पठाउँ, नसके आफ्नो देशलाई पालौँ, आफैलाई खाना पुग्ने बनाऊँ, त्यसभन्दा बाँकी बजारमा लैजाउँ, बजार पनि अझ सक्छौँ भने विदेशमा लैजाउँ। मेरो चाहिँ यही अनुरोध छ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। मेरो पनि यहाँहरूले चाहिँ वास्तवमा हामीले भर्खर सुरु गर्न लागेको यो एउटा पसलमै आएर होइन आएर यस्तो एकदम अप्ठ्यारो बेलामा पनि सुरक्षाको पनि यति एकदम अप्ठ्यारो हुँदै पनि आएर चाहिँ यो हामीले गरेका कामहरूलाई प्रचार गरिदिने जुन कामहरू गर्नुभएको छ, म मिडियाको आदरणीय सरहरूलाई, साथीहरूलाई अनि हाम्रो मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।